हेलो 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 गाइज, आज चाहिँ हामी फाइनल्ली एकजनासँग भेट्ने भने चाहिँ थुप्रो टाइमको प्रतीक्षापछि आज भेटघाट भइरहेछ है। पहिला धेरै भेटघाट हुन्थ्यो, अब मेरो नि व्यस्तताले गर्दाखेरि भेटघाट एकदम पातलिरहेको थियो। आज चाहिँ धेरै समयपछि भेटघाट भएर चाहिँ कसो हेर्नु त। हेलो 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 नमस्ते नमस्ते, के छ हालखबर? के छ अनि के छ, धेरै भयो भेटघाट नभए के चलिरहेछ यार जिन्दगीमा एकदम। ठिक छ तिमीले गर्दाखेरि म अहिलेसम्म चलिरहेको छु। ल हेर्नु गफ यस्तो खाले आउँछ, यस्तो खाले गफ दिएर मान्छेलाई भ्रम पार्ने फुर्काउने होइन। मलाई एउटा टाइम थियो, मेरो फर्स्टमा उसले बायोग्राफी भिडियो बनाएको मान्छे हो होइन। त्यसपछि चाहिँ उसले के मलाई सल्लाह दियो भने म टिकटकमा राम्रो, त्यतिखेर मेरो राम्रो फलोवर्स पनि अनि भ्युज पनि थियो। अनि मलाई प्रदीपले के भन्यो भने तपाईँ यतिको टिकटकमा फलोवर्स भए मान्छेले युट्युब चलाउनुपर्छ भनेर सल्लाह दिने मान्छे र युट्युब खोल्नेदेखि सबै सपोर्ट गरेको चाहिँ हाम्रो प्रदीपले है। खासमा चाहिँ के थियो भने पहिला मैले दाइले भन्दा पहिला यसो युट्युब च्यानल मैले खोलिरहेको थिएँ, यसो उसो अलिकति इन्ट्रेस्ट थियो क्या मलाई नि, त्यही भएर बनाइरहेको थिएँ। तर एकदम त्यो गाह्रो कठिन भइरहेको थियो। त्यसपछि दाइसँग पछि हामी भेट भएको 4-5 वर्ष, 5 वर्ष बोलाऊ 5 वर्ष नै हुन आँट होला। अनि त्यसपछि चाहिँ यसो दाइको चाहिँ टिकटकमा एकदम राम्रै चलिरहेको थियो। त्यही भएर चाहिँ दाइ बनाउनु न राम्रो हुन्छ भन्दाखेरि अहिले हेर न मान्छेलाई अब भेटघाट गर्न गाह्रो भइसक्यो क्या। भेटघाट गर्न यति कठिन छ होइन, जहाँ बोलाउनु म त्यहाँ उपस्थित हुन्छु यार भने त्यसो एकदम व्यस्त सेड्युल। हजुर सर नमस्ते भन्दै आउँछु म। ल त एकदम खुसी।